जिल्लाकै ऐतिहासिक धार्मिक एवं पर्यटकीय महत्व बोकेको प्रभास ताल संरक्षण हुन नसक्दा अहिले कुरूप बन्दै गएको छ। ताल नजिकै रहेको लुम्बिनी मेडिकल कलेज तथा टिचिङ हस्पिटल र त्यसको आसपासका क्षेत्रमा सञ्चालित होटलबाट निस्कने दुर्गन्धित पानी तालमा मिसाउँदा सिमसार क्षेत्र प्रभास ताल दुर्गन्धित बनेको हो। कुनै समय कमल पोखरीका नामले चिनिने प्रभास तालमा पाइने कमलको फूल पनि हराउँदै गएको छ। केही वर्ष अघिसम्म सफा र सुन्दर देखिने तालको पानी अहिले भने कालो लेदमा परिणत भएको छ। तालको स्तर उन्नति गरी तानसेन प्रवास लेकसाइड बनाउने योजना रहेको तानसेन नगरपालिका वडा नम्बर 7 का अध्यक्ष मुक्तिराम जीसीले बताउनुभयो। यसलाई चाहिँ सांसद तानसेन नगरपालिकाको पर्यटनको प्रवर्धन गर्नको लागि यसलाई तानसेन प्रवास लेकसाइडको रूपमा यसलाई विकास गर्नुपर्छ र यसको लागि हाम्रो त्यसको चाहिँ स्वामित्व चाहिँ अब अगाडि बढ्नको लागि जिल्ला विकास समन्वय समिति तानसेन नगरपालिकाले वडालाई चाहिँ त्यसलाई त्यसको स्वामित्व दिन जरुरी छ। तालको आसपासमा रहेको सिमसार वन क्षेत्रको विकास र प्रवर्धनका लागि डिभिजन वन कार्यालय पाल्पाले प्रदेश सरकारसँग समन्वय गरेर ताल संरक्षण गर्ने जनाएको छ। सिमसार क्षेत्रलाई विकास र व्यवस्थापन गर्न र यसको जीविकोपार्जन र कल्चरल इम्पोर्टेन्सहरू बायोडाइभर्सिटीको इम्पोर्टेन्सहरूलाई अगाडि ल्याउनको लागि चाहिँ वन मन्त्रालय विभागहरू र डिभिजन वन कार्यालयहरू चाहिँ प्रत्येक वर्ष लागिरहने छन् र अब पनि ती कार्यक्रमहरू लागु हुन्छ। तत्कालीन जिल्ला विकास समिति पाल्पाको नाममा रहेको 32 रोपनी जग्गामा फैलिएको सिमसार क्षेत्र कमलपोखरी प्रवास तालमा वरिपरि रहेका व्यक्तिहरूले जग्गा धमाधम प्लटिङ गर्न थालेपछि ताल झनै सङ्कटमा परेको छ। स्थानीय युवा क्लबले ताल संरक्षणमा चासो देखाए पनि काम भने हुन सकेको छैन। यस तालमा हिजोका दिनमा हामी डुङ्गा सयर गरेका हौँ र यसलाई हामीले अझै राम्रो गराउनका निमित्त यस वंश गोपाल युवा क्लब सिङ्गो एउटा तानसेन वडा नम्बर 7 समन्वय गरेर नगरपालिकासँग समन्वय गरेर अझै यस क्षेत्रलाई सफा सुग्घर र सुन्दर बनाउनका निमित्त के गर्न सकिन्छ भन्ने विषयमा पनि हामी छलफल नगरेका होइनौँ र यसलाई चाहिँ एउटा हामी गर्छौँ भन्ने खालको एउटा अभियानको रूपमा लाग्नुहुने महानुभावहरूलाई हामी स्वागत गर्दै उहाँहरूलाई हामी साथ दिन हामी तयार छौँ। जिल्लाकै महत्त्वपूर्ण तालको रूपमा रहेको प्रवास ताललाई स्तर उन्नति गरी पर्यटकीय गन्तव्य निर्माणतर्फ ध्यान दिन सके सिमसार क्षेत्रको संरक्षणसँगै धार्मिक पर्यटकका लागि गन्तव्यको स्थल बनाउन सकिने देखिन्छ।